ज्यान मारेर 17,000ले ज्यान मारेर तपाईँले यो प्रश्न सुन्नु भएन होला सायद। 100% सत्य राजाको लागि मात्रै होइन, राष्ट्र धर्म संस्कार संस्कृति र राज परम्परा पनि हाम्रो आवश्यकता हो भन्ने हाम्रो मान्यता हो। राजाले पठाउने होइन, हामी नेपालीलाई राजा चाहियो। हामीलाई राजाले पठाएर आउने राजा के 3 करोड नेपालीलाई राजाले बोलाएर त मेरो लागि जा भन्ने हो र? राजा भने हाम्रो खाँचो हो। राजालाई अगाडि बढाएर राजा हिन्दू राष्ट्र सहित राजालाई काँधमा हालेर रथमा घुमाएर अब यिनीहरू नेतालाई रक्सोल कटाउनु पर्छ। यो नेताहरूलाई हेर्नुहोस्, अन्याय अत्याचार गरेको सहन सक्दैन। हेर्नुहोस् रामको झन्डा, हेर्नुहोस् राष्ट्रिय झन्डा। अब यसले नपुगेपछि हामी यो झन्डा झिक्दिन्छौँ र अनि डन्डा लिएर पनि नेपाली जनता आफ्नो अस्मिता बचाउनको लागि आउनेछन्। हजुर, राजा एक्लैले कति खाथ्यो? यति खाथ्यो राजाले। अहिले हेर्नुहोस् नेताहरूलाई पाल्ला यति पनि पुग्दैन। बुझ्नुभयो? त्यसकारण झडप पनि हुन्छ, मर्नु नि पर्छ। 1-2 जनाले बलिदान दिन हामी जस्ता बलिदान दिने भन्दा आएको त हो नि। नत्र भने यत्र तपाईँको गाडे सरकारका अगाडि यसरी इन्टरभ्यू दिने को माइका लालका छोराछोरी सबै डराएर धोती सेरेर हेरेर पाइन्छ। त्यसकारण राजा चाहिन्छ कि नेपालीलाई संसारमा उच्च शिर बनाएर राख्न राजा चाहिन्छ। नेपालीको भविष्य उज्जवल बनाउन र नेपालीको धर्म संस्कार संस्कृति। हेर्नुहोस्, अहिले हाम्रा केटीकेटीहरूलाई तपाईँको हाम्रो नेपाली भाषा पढाइएको छैन, हाम्रो संस्कृति भाषा पढाइएको छैन। हाम्रो घरमा आधुनिकताको नाममा तपाईँको अहिले तपाईँको विभिन्न किसिमका ड्रेसहरू आएर तपाईँको घरमा बलात्कार हुने अवस्था आइसकेको छ। त्यसकारण संस्कार संस्कृति नाश भयो भने हामी नेपाली नाश हुन्छौँ। अब हामी नेपालीहरू नेपाललाई नाश नगरिकन नेपालको धर्म संस्कृति परम्परा राज संस्थाले धान्ने भएको हुनाले हामी यसरी तपाईँको चाहिँ बिना काममा हेर्नुहोस्, हामी कुनै दल पार्टीबाट आएका होइनौँ। रामका झन्डा र राष्ट्रिय झन्डा बोक्छौँ हामी। त्यसका हजुर, राजाले पठाउने होइन, हामी नेपालीलाई राजा चाहियो। हामीलाई राजाले पठाएर आउने राजा के 3 करोड नेपालीलाई राजाले बोलाएर त मेरो लागि जा भन्ने हो र? राजा भने हाम्रो खाँचो हो, राजा भने राष्ट्रको खाँचो हो, राजा भने अन्तर्राष्ट्रियको पनि खाँचो हो, राजा भने छिमेकी मुलुकहरूलाई पनि तपाईँको समन्वय राख्न सक्ने शक्ति हो। राजा भनेको माग्न गयो भने नि खरबौँ अर्बौँ रुपियाँ लिएर आउन सक्ने शक्ति हो। राजा भनेको तपाईँको देशमा आपद विपद परेको बेला निर्णय लिने शक्ति हो। त्यसकारण राजा हामीलाई चाहिन्छ। के घाटा भयो हजुर? अहिलेको सरकारबाट के घाटा भयो? हाम्रो तपाईँको धर्म बेचियो, हाम्रो देशमा संस्कृति बेचियो, हाम्रो परम्परा बेचियो, हाम्रा ढाका टोपी शिरमा लगाउने बेचे, हाम्रो राजमुकुट तपाईँको म्युजियममा कैद भयो, हाम्रा राजदण्डले काम गर्न छोडे। हामी नेपालीलाई तपाईँको देश विदेशमा जाँदाखेरि पाउनुपर्ने सम्मान इज्जत कदरहरू तपाईँको नपाउने अवस्था आयो र देशमा तपाईँको बलात्कार भ्रष्टाचार एसियामा 1 नम्बरको नेपाल भ्रष्टाचारी भनेर तपाईँको अस्ति भर्खर सार्वजनिक भयो भनेपछि यस्ता भ्रष्टाचारीहरू यस्ता अपराधीहरू हाम्रा नदी बेचिए, नाला बेचिए, हाम्रा तपाईँको हिमाल तराईहरू बेचिराखेका छन्। हाम्रो तपाईँको तराईमा कयौँ जमिन अस्ति भर्खर लिपुले कालापानी लिम्पिया दिया तपाईँको यहाँ बेचेको चाहिँ तपाईँको सार्वजनिक सूचना प्रकाशित भइरहेछ। यी विभिन्न कारणले गर्दा राजा भनेको तपाईँको भगवान स्वयं विष्णुको अवतार हामी नेपालीले मानिआएका हौँ। होइन भने तपाईँ यस्ता वृद्ध आमालाई सोध्नुहोस्, उहाँहरूको कुरा तपाईँ सार्वजनिक गर्नुहोस्। तर एउटा एन्टी विरोध 3 करोड नेपालीमा राजाका विरोधी 1000 हुनु भने नथिङ हुन्छन्। त्यस्ता किन भन्नुहुन्छ नि, भगवानका पालामा नि दैत्य थिए, राजाका पालामा त दैत्य हुन्छन्। तर हामी यो जम्मा भएका नेपालीहरू हेर्नुहोस्, एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएका एउटा राष्ट्र नेपालको इतिहास हाम्रा जन्मेका सन्ततिहरूलाई भविष्य दिनुपर्छ। नेपालमा नेपाली हुँ भन्ने शानको लागि थोरै मान्छेबाट राजा आउने सम्भावना छ त? मान्छे देशभरि थोरै। अब कसरी थोरै भयो हेर्नुहोस्, कसरी थोरै भयो? अस्तिको तपाईँले 20 गतेको र्याली हेर्नुभयो, 50,000 आए। अब आज पनि यहाँ 50,000 जम्मा हुँदैछन्। देशका विभिन्न जिल्लामा कार्यक्रमहरू चलिरहेका छन्। अब नेपालीले एउटा घरमा एउटा नेपाली राजावादी जन्मिसकेको छ। राष्ट्रवादी भनौँ, राजावादी चाहिँ होइन। यो वादी भन्ने चाहिँ शब्द मेरो करेक्सन गरिदिनु होला। हामी राजभक्त राष्ट्रभक्त हो, कोही वादी होइनौँ। वादी भने माओवादी खाओ
वर्ष चाहिँ किन तपाईँहरू कता जानुभएको हो हामी यत्रो वर्ष होइन नि त हजुर सरकारबाट यो देश समुन्नत हुन्छ नेपालीले सुख शान्ति पाउँछन् भने शान्ति पाउनको लागि आएको 2-3 सरकार भन्छ नि त नेता हो कोही त के पाउनुभयो त बलात्कारका घटना छँदैछन् अन्याय अत्याचार भएको तपाईँले सुन्नुभएको छ भ्रष्टाचार तपाईँले सुन्नुभएको छ विदेशी एउटा सचिव आएर हाम्रो प्रधानमन्त्री लगायतलाई तपाईँको ब्रिफिङ गर्ने कुरा सुन्नुभइरहेछ तपाईँको एउटा गरिमामय नेपालको जुन तपाईँको एउटा इतिहास थियो त्यो इतिहास आज पतनमुखी भएको हुनाले हामीले त्यो इतिहास कायम गर्नुपर्छ भनेर हामी नेपाली स्वतस्फूर्त कोही राजाले पठाएको होइन कोही राजा भनेर हामी तोकेर आएको होइन हाम्रो संस्थाले तपाईँको नेपालीको इतिहासमा तपाईँको कायम भएको हुनाले त्यो इतिहास कायम हुनुपर्छ भन्ने मान्यताले हामी सर्वसाधारण जनता स्वतस्फूर्त आफ्नो खर्च गरेर आएका छौँ कहिलेसम्म के गर्नुहुन्छ आन्दोलन हजुर राजा नहुन्जेल हामी शान्तिपूर्ण कार्यक्रम गरि नै रहन्छौँ देशभरि भइ नै राखेको छ अब यो शान्तिपूर्णले यो सरकारले सम्बोधन गर्न सकेन भने हजुर त्यसपछि तपाईँको शस्त्र र शास्त्र भन्ने दुईटा हुन्छ हाम्रो धर्म परम्परामा एउटा शास्त्र हुन्छ शास्त्र भनेको यो अहिले जुन गरिरहेका क्रियाकलाप शास्त्र विधिद्वारा गरिराखेको छ हेर्नुहोस् रामको झन्डा हेर्नुहोस् राष्ट्रिय झन्डा अब यसले नपुगेपछि हामी यो झन्डा झिक्दिन्छौँ र अनि डन्डा लिएर पनि नेपाली जनता आफ्नो अस्मिता बचाउनको लागि आउने छन् हजुर अशान्ति हुन सक्छ नि त झडप हुन सक्छ त्यो झडप भन्ने कुरो त ज्यान मारेर 17,000ले ज्यान मारेर तपाईँले यो प्रश्न सुन्नु भएन होला सायद बुझ्नुभयो त्यसकारण झडप पनि हुन्छ मर्नु नि पर्छ 1-2 जनाले बलिदान दिन हामी जस्ता बलिदान दिने भनेर आएको त हो नि नत्र भने यत्र तपाईँको गाणे सरकारका अगाडि यसरी इन्टरभ्यू दिने को माइका लालका छोरा छन् सबै डराएर धोती छेरेर हिँडेर पाइन्छ 2-4 जनाले त यो मातृभूमिलाई बलिदान दियो भने त यो त प्रकृति हो नि फेरि पनि त जन्म लिन सकिन्छ नि 100% सत्य राजाको लागि मात्रै होइन राष्ट्र धर्म संस्कार संस्कृति र राज परम्परा पनि हाम्रो आवश्यकता हो भन्ने हाम्रो मान्यता हो हजुर राजा ल्याउने भनेर आउनु भएको हजुर हो अवश्य सजिलो छ नि राजाले जसरी गौतम बुद्धले जसरी चाहिँ नि घर छोडेर हिँड्नुभयो त्यसै गरी हाम्रो राजाले चाहिँ नि राजगद्दी छोडेर जानुभएको हो नि त कुनै युद्ध गर्नु भएन नि 100% होइन त्यो कुरा होइन जनताले चाहेको हो नि त हिजो मलाई दबावको कारण राजगद्दी चाहिँ छोडाउन लगाइयो चाहिँ यो 7 दलले चाहिँ गरेको त अन्त्यो कहाँ जनताले गर्नु कुन जनता को आयो सडकमा आएका थिएन को आयो कोही आएन त्यो सबै त्यो चाहिँ छलछाम गरेर ल्याएका हुन् क्या जनताहरू कुनै पनि जनताले राजाको हातमा पुलिस प्रशासनदेखि लिएर सबै थियो त्यतिखेर राजाले चाहेको भए रक्तपात हुन्थ्यो नि नेपालमा उहाँले चाहनु भएन नि त किन चाहनु भने जनताको लागि हो नि त जनताले बुझ्नेछन् चाहना विपरीत आउने कुरा पनि त भएन नि कसरी जनताको विपरीत भन्नुहोस् तपाईँले जनताको चाहना त्यतिखेर पनि थियो त्यतिखेर चाहिँ नि 7 दल लगायत 17,000 मान्छे मारेर चाहिँ आउनेहरूले चाहिँ नि विभिन्न तरिकाले चाहिँ नि घेराबन्दीमा बनाएर राजाले किन रक्तपात गर्ने जनतालाई किन मार्ने भन्ने हिसाबले उहाँले केही समयको लागि चाहिँ नि सल्लाहले जानुभएको थियो तर 7 दलले चाहिँ त्यतिखेरको तत्कालीन अवस्थामा गरेको जुन चाहिँ समझदारी थियो त्यो समझदारीलाई चाहिँ उहाँहरूले पछि गएर चाहिँ जाल झेल गरेर राजालाई चाहिँ भटाउने काम गरियो त्यो जनतालाई चाहिँ असहाय भयो त्यतिखेरदेखि जनता उर्लिरहेको थियो तर जनता उर्लेर पनि के गर्ने चाहिँ अब 7 दल एक ठाउँमा भइसकेपछि जनतालाई पनि त आफ्नो सुरक्षाको महसुस हुन पर्यो नि त्यतिखेरदेखि हामी तात्दै आज आएर चाहिँ जनताहरूले यो भ्रष्टाचार 2/3 सरकारले गरेको जुन रवैया छ त्यो रवैयादेखि आक्रान्त भएर रवैया जनताले पुर्याएका त हुनुहुन्छ सरकार अहिले 2/3 सरकार भ्रष्टाचार मुक्त गराउनलाई होइन विभिन्न किसिमका चाहिँ सुशासन ल्याउनलाई भनेर गएको भन्नुहुन्छ प्रधानमन्त्रीज्यू तपाईँ आफै भन्नुहोस् चुनाव लड्नलाई सर्वसाधारणले चुनाव जित्न सक्ने त्यतिखेरको स्थिति थियो हामी पनि चुनावमा लडेका हौँ त्यो पैसा एउटा सांसद जित्नलाई 5 करोडभन्दा माथि खर्च गरेकाहरू मात्रै सांसद भएका छन् बुझ्नु भएन सर्वसाधारण जनताका छोराछोरी चुनाव लडेकाहरू सबै हारियो किनभने जनताहरू चाहिँ नि बेरोजगारीको चपेटामा परेका छन् जनता अहिले चाहिँ रेमिटेन्सले चलेको देश सबै युवाहरू चाहिँ विदेशीको अवस्थामा घाँस बाँस कपासको चाहिँ आवश्यकता थियो देशमा त्यो नभइसकेपछि मान्छेहरू इच्छा खानको लागि भए पनि त्यो जुन 10 वर्ष जनयुद्धकालको चाहिँ असर अहिलेसम्म परिरहेको छ त्यो मान्छेहरूले के गर्ने आफ्नो प्राणभन्दा चाहिँ प्यारो त केही पनि छैन नि त त्यसको लागि जनतालाई जबरजस्ती पनि मलाई जस्तो लाग्छ सजिलै जितेको भोट होइन यो जितेर 2/3 सरकार भयो आएसम्म तपाईँको आन्दोलन कसरी भयो नितान्त बढ्छ हाम्रो अहिले जस्तै घर टोलबाट हामी उठिरहेका छौँ होइन अहिले 2/3 सरकार एलाउन्स गरिरहेछ ननिक्ली भनेर त्यो अवस्थामा पनि यत्रो जनताहरू देख्नुभयो ठाउँमा निक्लिरहेछ नि त यो के हो त हामी मास्क नलाई आइरहेछौँ होइन के कोरोना छ त ल भन्नुहोस् त कोरोना लागेपछि थाहा हुन्छ ल भन्नुहोस् त मान्छे कोरोनाको डरले मान्छे ननिक्लेको हो त होइन नि त
मान्छेलाई चाहिँ रोग भन्दा पनि भोग ठुलो हो। भोग भन्दा पनि मान्छेलाई सुशासन व्यवस्था चाहिन्छ, त्यसको लागि जनताहरू आएका हुन्। तपाईँ आउनुभयो भने त सरकारसँग तपाईँको मुडे भएर शान्ति हुँदैन नि त, अशान्ति फैलाउँछ होइन। सरकारले पनि बुझेको छ कसरी अशान्ति भन्नुहुन्छ। जनताको अघि यहाँले भन्नुभयो जनताको चाहना 2/3 भयो भने जनताको चाहना राष्ट्र संस्थाप्रति भयो। 2/3 सबै व्यवस्था हेरे उनीहरूले 20-50 जना मान्छे आउँदा जम्मै जनताको चाहना कहाँ छ? यहाँ 20-50 जना मात्रै भन्नुहोस् त, कति यो ठाउँ ठाउँको मान्छेहरू उपस्थित भयो। नेपालीमा कति पर्सेन्ट छ पर्सेन्टको हिसाब नगर्नुहोस् न, विदेशीमा कति विदेशी मान्छेहरू भन्नुहोस् त। पर्सेन्टेजले नै मात्रै ल्याउने हो र? पर्सेन्टेजले ल्याउने हो भनेदेखि तपाईँहरूलाई पनि त थाहा छ नि त, पर्सेन्टेजको हिसाबले चाहिँ राजनीतिक दलमा सत्तामा पुगेका छन्, कतिजना आफ्नै ढङ्गले पनि त पुर्याइएको छ नि त। थ्याङ्क यू। हस्, थ्याङ्क यू। राजा ल्याउनकै लागि भनेर आएको देखिहाल्नुभयो। आज राजाको राजा नभएर कस्तो भइरहेको छ देशमा, लुटतन्त्र भएको छ यो देशमा। लुटतन्त्र भएको देखिरहन सक्दैन। कति जनताले चुप लाएर बस्ने, गणतन्त्र आएर कति राम्रो देश बनाउला भनेको त गणतन्त्र सबै लुटतन्त्र मात्र भयो। यो के को लुटतन्त्र गर्ने? यिनले तछार मछार गर्नको लागि कि हामी दिन रात लाइनमा बसेर भोट हाल्नको लागि यही देख्नको लागि दिन रात घुस खाएर बलात्कार गरे पनि यही पार्टीमा छ, भ्रष्टाचार गर्ने पनि यही पार्टीमा छ, अन्याय अत्याचार दुराचार गर्ने पनि यही पार्टीमा छ। कति सहने अब नेपाली जनताले? कति सहन पनि अति भइसक्यो। यो सहन पनि अति भइसक्यो। हेर्नुहोस् मिडिया साथीहरूलाई पनि म के भन्न चाहन्छु भने अन्यलाई सखा पारेर अब राजा एक्लैले कति खाथ्यो? यति खाथ्यो राजाले। अहिले हेर्नुहोस् यो साला गधा भात मारा नेताहरूलाई पाल्ला यति पनि पुग्दैन, यतिले पनि नपुग्ने भइसक्यो। त्यसैले मेरो जनताहरूलाई के भन्न चाहन्छु भने म पनि एउटा जनता हुँ र मेरो साथीभाइ सबै जनताहरू आज राजा चाहिन्छ भनेर आएको छ। राजा हामीलाई चाहिन्छ, जसरी एनी हाउ राजा चाहिने भइसकेको छ। कति लुटपाट गरिएको छ, बिरामीको नाममा भनेर खाएको छ, कोभिडको नाममा भनेर खाएको छ। कति खाने? गरिब गुरुवाले एउटा राम्ररी जचाएर बस्न सकेको छैन। यसरी अबको प्लेटमा राजालाई अगाडि बढाएर राजा हिन्दू राष्ट्र सहित राजालाई काँधमा हालेर रथमा घुमाएर अब यिनीहरू नेतालाई रक्सोल कटाउनु पर्छ। यो नेताहरूलाई हेर्नुहोस् अन्याय अत्याचार गरेको सहन सक्दैन। नसकेपछि अब हामीले पनि गणतन्त्र कस्तो होला त भनेर दियौँ। आज यही हो लुट्नको लागि गणतन्त्र, भ्रष्टाचार गर्नको लागि गणतन्त्र, जे गर्नको लागि पनि आज गणतन्त्रले सखाप देश खत्तम बनाइसकेको छ। मेरो दाजुभाइहरूलाई, मेरो साथीभाइहरूलाई भन्न चाहन्छु, यिनीहरूको काम भनेकै लुट्ने खाने र यिनीहरूले जनतालाई सिद्ध्याउने काम मात्र गरेको छ। यिनीहरूले भोलिको बाटो हेरेन। यिनीहरूले भोलिको बाटो के हेरेन त भने जस्तै कुलमान घिसिङलाई पनि त 4 वर्ष एकखेर उसलाई राखेर विद्युत प्राधिकरणको हाकिम बनाएर राखेको भए आज देशमा यस्तो हुने थिएन। उसले धेरै कामहरू बाँकी भएको छ, यसमा पनि सोचेन। अब अन्याय भएको हुनाले नै अब देश नराम्रोसँग गरिदिन्छ। राजा नआएसम्म देश शान्त हुँदैन। धन्यवाद मेरो भाइ। सनातन संस्कृति समाजको चाहिँ हामीले यो समाजबाट हो आजको यो र्याली ल्याउने भनेर आउनु भएको सडकमा होइन। एकैचोटि त्यो भनेको पनि छैनौँ हामीले। अहिले चाहिँ हामीले हिन्दू राष्ट्रिय चाहिँ कायम गरौँ भनेर भनिरहेछौँ। अब विभिन्न मान्छेको विभिन्न कुराहरू हुन्छ, तर अहिले आजको चाहिँ हाम्रो यो र्याली तपाईँले देखिरहनु भएको छ। यो यो लगाएको टी सर्टदेखि लिएर झन्डा त हाम्रो यो नेपालको झन्डा, कुनै पार्टीको झन्डा बोकेको छैनौँ हामीले। पार्टीको झन्डा बोकेको छैनौँ हामीले। बोकेको भनेको हिन्दू सनातन ओम, हामीलाई चाहिँ हिन्दू राष्ट्र कायम गर्नु पर्यो भनेको आउनुपर्छ भन्ने त्यो। अब हिन्दू राष्ट्र भनेकै उहाँ राजासँगै सम्बन्धित हुन्छ। हाम्रो सम्भावना कसरी ल्याउनु छ तपाईँहरू? अब हाम्रो यो सक्दो कोसिस गर्दैछौँ। कोसिसमा अहिले हाम्रो कोसिसमा हो, कोसिस गर्दैछौँ। अब हाम्रो इच्छा चाहिँ छ, जनताको चाहना चाहिँ छ राजा आइदिए हुन्थ्यो। राजा भएको देश हो पहिल्यैदेखि। राजा आइदिए हुन्थ्यो भने हरेक जनताको अब मनमा लागेछ। त्यही भएर आज सबैजना एकजुट भएको छौँ। अब हाम्रो विश्वास छ पशुपतिनाथले हाम्रो यो कामना पुरा गरिदिनुहुन्छ होला भन्ने
गरेछु। हिन्दू राष्ट्र सहितको राजा ल्याउने भनेर तपाईँ आन्दोलन आउनुभएको छ। हजुर। कस्ता कस्ता योजना छन् तपाईँहरूका? मुख्यतः के छ भने हाम्रो धर्म रक्षति रक्षते भन्नुहुन्छ है। धर्मलाई हामीले रक्षा गऱ्यो भने रक्षा हुन्छ। त पहिलेसम्म हाम्रो के छ भने हिन्दू संस्कृतिको रक्षा गर्ने हाम्रो स्वयं राजा होइबक्सिन थियो होइन। र हामी के छ भनेदेखि हामी स्वयं हामी रक्षित थियौँ, हामीहरू सुरक्षित थियौँ होइन। तर के हुन्छ भनेदेखि अब हामीहरूलाई चाहिँ के छ भनेदेखि अब विदेशीको ग्रान्ड डिजाइनमा यहाँ आन्तरिक आतङ्ककारी नेताहरूलाई चाहिँ परिचालन गरेर हाम्रो राजालाई निकालिएको छ। र स्वतः हाम्रो के छ भने हिन्दू धर्म के छ भनेदेखि अहिले हाम्रो चाहिँ धरापमा छ। मतलब हिन्दू धर्मलाई के छ भनेदेखि यहाँ आक्रमण भइरहेको छ। विभिन्न मठ मन्दिरहरू भत्काइरहेछ सडक निर्माणको नाममा होइन। विभिन्न हाम्रो चाहिँ पुजारीहरू पनि के छ भने हत्या भइरहेको छ है। त्यो एकदमै निन्दनीय कुराहरू छ। यसको लागि चाहिँ के छ भनेदेखि अब हामीहरूले चाहिँ पहिले के छ भने धर्म रक्षतेको लागि के छ भने पहिले हामीले चाहिँ आफ्नो अभिभावक हाम्रो चाहिँ राजा ज्ञानेन्द्रलाई हामीले सिंहासनमा राख्नुपर्ने छ। र त्यसबाट हाम्रो अभिभावक त्यसबाट चाहिँ हामीले के छ भने संरक्षित हुन्छौँ। र हाम्रो हिन्दू धर्म भनेको सनातन भनेको विश्वमा हाम्रो चाहिँ भनेदेखि 2 अरब भएकोलाई हामीले चाहिँ के छ भने लिडिङ गर्नुपर्ने छ। तर अहिले सर्वप्रथम के छ भने हामीलाई आफ्नो राजा चाहिएको छ। नमस्कार। कसरी ल्याउन सक्नुहुन्छ राजा? यसरी राजा ल्याउनु भनेको त नागरिकले ल्याउने हो होइन। हामी सबै नागरिकहरू के छ भने नागरिकले ल्याउनु भनेको छ भने नागरिकले सबै बुझिसक्यो होइन। यो राजतन्त्र किन फाल्यो, गणतन्त्र कसरी आयो, कसले ल्यायो, किन ल्यायो होइन। जनतालाई मारेर होइन काटेर नेपाल आर्मीलाई मारेर काटेर गणतन्त्र धेरै टिक्दैन। विदेशीको इसारामा जति पनि टिक्दैन। किन हामी नेपालीहरू के छ भनेदेखि वीर गोर्खालीको सन्तान हो होइन। हामी कोहीसँग पनि डराउँदैनौँ भन्दाखेरि हामी जागिसकेको छौँ होइन। हत्याराले के छ भने मारेर काटेर दमन गरेको छ। तर कतिसम्म सहन्छ? हामी सहँदैनौँ। अब राजा हुँदा पनि त एकतन्त्रीय शासन भयो भन्नेमा हिसाबमा हटाइएको थियो नि त पहिला होइन। राजा एकतन्त्र भनेर चाहिँ यो के छ भने बहुत गलत कुरा भने हो। किनभने राजा महेन्द्रको पालामा चाहिँ एकतन्त्र भएको हो। उहाँले गर्नुभएको थियो र उहाँले डेभलपमेन्ट गर्नुभएको थियो। विभिन्न किसिमको फाउन्डेसनहरू भएको थियो होइन। म्याक्सिमम उद्योग कारखाना गरेको थियो। त्यसपछि त सबै यो मल्टिपार्टीले नै चलाइरहेछ नि। त्यसपछि त हाम्रो कसले यो गिर्जाले चलाएन, देउपाले चलाएन होइन। अहिले ओलीले चलाइरहेछ। सबै यिनीहरू नै चलाइरहेछ। यिनीहरूको चाहिँ नि राजालाई त खालि यिनीहरूले बदनाम गर्न मात्रै खोजेको। राजाको प्रत्यक्ष शासन भनेको राजा महेन्द्रले मात्रै चलाउनु भएको थियो। त्यसपछि राजाले के छ भने अभिभावकको रूपमा यिनीहरूलाई चलाउनु दियो यो नेताहरूलाई। र यो नेताहरूले के छ भने देशलाई भ्रष्ट पारे हुन्। र अहिले जनता जागिरहेको छन् होइन। जनताहरू जागेपछि यो नेताहरूको चाहिँ भनेको के पनि होइन। शक्तिशाली भने जनता हो, नेता होइन। त्यो कुरा क्लियर भइसकेको छ। र मुख्य कुरा के छ भनेदेखि राजतन्त्र किन हटाइयो होइन, गणतन्त्र किन ल्याइयो भन्दाखेरि के चाहिँ सुनिश्चित रूपमा विदेशीले यहाँ छलफल गर्न खोजे र यहाँको आतङ्ककारी नेताहरूलाई परिचालन गरे। कुरा त्यति मात्रै हो होइन। र एकतन्त्रीय शासन भनेको त राजाले एकतन्त्रीय शासन त महेन्द्रले चलाएको बेलामा त धेरै राम्रो थियो नि, द्याट द डेभलपमेन्ट। तर भोलि नागरिकले के छ भनेदेखि भोलि नागरिकले राजतन्त्र राखेर स्थापना गरेर होइन। र उनीहरूले नागरिकहरूले के छ भने एकतन्त्र चाह्यो भने त्यो पनि हुन्छ, बहुदल मासिन पनि सक्छ। किन अहिलेको स्थिति हेर्दाखेरि बहुदल जरुरी पनि देखाएको छैन। किन फेलर भइसक्यो। किन बहुदल चलाएको हो होइन। चलाएपछि त के छ भने सबै फेलर मात्रै भयो। वाट एभर इन्डस्ट्रीहरू सबै बन्द गरे होइन। त्यो डेभलपमेन्ट त केही पनि छैन, खालि भ्रष्टाचार मात्रै गरे होइन। मुख्य कुरा हाम्रो पहिचानहरू खत्तम भइसक्यो, इज्जत केही भएन हामीहरूको होइन। त्यसको लागि के छ भने हामीहरूको चाहिँ लडिरहेको छौँ है। नमस्कार।